नमस्कार आदरणीय दर्शक महानुभावहरु, बुद्ध सामुदायिक टेलिभिजन को प्रस्तुति कार्यक्रम बुद्ध राइज में यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन जसो आज पनि समसामयिक विषयमा कुराकानी र छलफल गर्नका लागि हामी उपस्थित भइसकेका छौं। आज पनि हामी चर्चा गर्दै छौं कि आज लुम्बिनी प्रदेशले आफ्नो आर्थिक वर्षका लागि बजेट प्रस्तुत गर्दै छ र दुई दिन अगाडि मात्रै सरकारको नीति तथा कार्यक्रम पारित भइसकेपछि सरकारले बजेटको प्रक्रिया अगाडि बढाएको हो। बजेट नीति कार्यक्रमहरू सरकारका लागि त्यसको आर्थिक पक्ष कार्यान्वयनका लागि र सरकारले राखेका लक्ष्यहरूको प्राप्तिका लागि महत्त्वपूर्ण इभेन्टहरू हुन् अथवा कार्यक्रमहरू हुन्। त्यसैगरी संघीय सरकारले पनि भर्खरै मात्रै आफ्नो बजेट ल्याएको छ र यो बजेट मार्फत कोभिड नियन्त्रण, विकास निर्माण र देशको समृद्धिका धेरै खालका योजनाहरू राखिएका छन्। बजेटका सन्दर्भमा विभिन्न विश्लेषकहरूले आफ्नो ढङ्गले तर्क वितर्क र टिप्पणीहरू भने गरिरहेका छन्। यसै सन्दर्भमा आज हामी चर्चा गर्दैछौँ कि लुम्बिनी प्रदेशको योजना आयोगको समेत पनि अनुभव हासिल गरिसक्नुभएका मान्य अर्थमन्त्रीज्यूका आर्थिक सल्लाहकार तथा नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर प्रकाश कुमार श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। सबैभन्दा पहिला यहाँलाई हार्दिक स्वागत छ। हजुर धन्यवाद। अघि एउटा प्रश्न गर्छु, डेपुटी गभर्नर होइन कार्यकारी निर्देशक, अङ्ग्रेजीमा भन्दाखेरि अलिकति गल्ती भयो। कार्यकारी निर्देशक हजुर। अब यहाँले जुन प्रदेशको पनि सूक्ष्म ढङ्गले एउटा त्यसलाई एउटा चाहिँ काम गर्ने अब एउटा चाहिँ नि भूमिका निभाउनु भयो भनेदेखि अहिले संघीय सरकारको बजेट निर्माणमा पनि यहाँको प्रत्यक्ष संलग्नता रह्यो। अब यो बजेट नीति कार्यक्रमहरू चाहिँ सरकारले जुन ढङ्गले आफ्ना लक्ष्यहरू देशलाई आर्थिक रूपमा कसरी अगाडि बढाउने भन्ने ढङ्गले सरकारको नीति योजना उद्देश्य र कार्यक्रमहरू परिपूर्तिका लागि महत्त्वपूर्ण पाटा हुन्। तर यस्ता कुराहरू जस्तो बजेटको कुरालाई हेर्दाखेरि चाहिँ आउँदाखेरि चाहिँ निकै महत्त्वाकांक्षी भएर आउने तर त्यसको कार्यान्वयनको पाटो चाहिँ अलिक कमजोर देखिने गर्छ। यसको कारण चाहिँ के हो जस्तो लाग्छ यहाँलाई? यहाँबाट सुरु गरौँ। धन्यवाद प्रश्नको लागि, यो अवसर दिनुभएकोमा पनि बुद्ध टेलिभिजनलाई। त्यो तपाईँले भनेको कुरा धेरैसम्म सही हो। अहिले बजेटको कार्यान्वयन सङ्घदेखि लिएर प्रदेशसम्म इभन केही धेरै स्थानीय तहहरूमा पनि कमजोर रहेको छ। कार्यान्वयन पाटो चाहिँ अब धेरै कुराहरूले असर गर्छ। हुन त गएको वर्ष र अहिलेको चालु वर्ष चाहिँ हामी कोभिड-19 को महामारीमा छौँ। त्यसले गर्दाखेरि अब यो कोभिड-19 ले गर्दा गएको आर्थिक वर्ष को अब पछिल्लो त्रैमासमा लकडाउन थियो र यो लकडाउन फुकुलो भएको पनि यो चालु आर्थिक वर्षको पनि पहिलो त्रैमास पछि हो र फेरि अहिले वैशाख 16 गतेदेखि पुनः लकडाउनको स्थिति छ। यो यी कारणले गर्दा यो वर्ष र गएको वर्ष अब समग्रमा हाम्रो काम कारवाही गर्न, आर्थिक गतिविधि गर्न, विकास आयोजनाहरू सञ्चालन गर्न अलिक कठिनाई उत्पन्न भएको चाहिँ हो। तर यो वर्ष त कोभिडको स्थितिले गर्दा अलिक कमजोर छ। विगत वर्ष हेऱ्यो भने पनि हामी लक्ष्य अनुसारको गर्न सकेका छैनौँ। त्यसमा मुख्य कारण चाहिँ त हाम्रो क्षमताको कमी पनि हो, सँगै अब निर्माण व्यवसायीहरूको क्षमताको कमी पनि हो, अलिकति प्रतिबद्धताको कमी पनि हो, अलिकति यो विभिन्न जनशक्तिको अभाव होइन। अब यो संहिताको प्रारम्भिक सङ्क्रमण कालले गर्दा कतिपय कामहरू स्थानीय प्रदेश र सङ्घ बीचको स्पष्टता नहुँदा पनि कार्यान्वयनमा जान अलि ढिलाइ गर्ने अथवा कार्यान्वयन चाहिँ अलि परिपक्व ढङ्गले, प्रभावकारी ढङ्गले नहुने गरेको चाहिँ हो। सर जस्तो यहाँ त प्रदेश र सङ्घ दुईटैको अनुभव हासिल गरेको व्यक्ति हुनुहुन्छ, खास गरी आर्थिक र योजनाका सवालमा चाहिँ हामी हेर्दाखेरि कतिपय योजनाहरूमा चाहिँ दुईटा मात्रै होइन तीनटै सरकारका बजेटहरू अथवा तीनटै सरकारको योजनामा त्यो प्राथमिकतामा त्यो आयोजना परेको पनि देखिन्छ। यस्तो मिसिङ चाहिँ किन हुन्छ भनेको यो कोर्डिनेसनको पाटो यो तीन तहको सरकारमा अझै प्रभावकारी बन्न नसकेको हो। त्यो हो, किनभने हामी संहिताको अझै सुरुवाती चरणमा छौँ। कतिपय कार्यक्रमहरू, साना कार्यक्रमहरू अझै पनि सङ्घमा आउने गरेका छन्, सङ्घीय सरकारमा आउने गरेका छन्, जबकि ती कार्यक्रमहरू स्थानीय तहले, प्रदेश सरकारले पनि गर्न सक्छ। अब यो कार्यक्रमहरू कतिपय कुरा के हुन्छ भने कार्यक्रम पार्न लबिङ भइरहेको हुन्छ, त्यही कार्यक्रम लिएर स्थानीय सरकारमा, त्यही कार्यक्रम लिएर प्रदेश सरकारमा, त्यही कार्यक्रम लिएर सङ्घीय सरकारमा जाने आउने क्रम हुन्छ। अब कतिपय राम्रा कार्यक्रमहरू सबैलाई राम्रो लाग्ने पनि हुन्छ, अनि अलिकति सूचना इन्फर्मेसनको अभाव छ। 753 वटा स्थानीय तह, 7 वटा प्रदेश र केन्द्रमा भएका आयोजनाहरूको इन्फर्मेसन सिस्टम जुन हो त्यो प्रभावकारी नहुँदाखेरि अलि डुप्लिकेसन परेका केही उदाहरणहरू भेटिएका छन्। त्यो भइसकेपछि मात्रै थाहा हुने, सुरुमा चाहिँ त्यसको इन्फर्मेसन थाहा नहुँदाखेरि त्यस्तो भइरहेको छ। अब यसलाई सुधार गर्दै जानुपर्ने आवश्यकता चाहिँ छ। हामी प्रारम्भिक चरण भएको हुनाले सूचना आदान प्रदान र एक किसिमको कोअर्डिनेसन, अब अहिले ट्रायङ्गुलर टाइपको फ्लो भइरहेछ सङ्घ, प्रदेश र यो स्थानीय तहबीच। त्यो किसिमको इन्फर्मेसनहरू, आयोजनाका सूचनाहरू फेरि धेरै ठुलो सङ्ख्यामा, धेरै सङ्ख्यामा आयोजनाहरू छन्। सङ्घीय सरकारकै पनि धेरै आयोजनाहरू अनि प्रदेश सरकारका पनि आयोजना सङ्ख्यात्मक रूपमा धेरै। त्यसको व्यवस्थित ढङ्गले व्यवस्थापन र सूचना प्रणाली अझै विकास छैन, त्यसको हुन सकिरहेको छैन। अब यस्तो अवस्थामा जस्तो अहिले नै आएको सङ्घीय सरकारको बजेटमा कुरा गर्दाखेरिमा चाहिँ सरकारले लिएको लक्ष्य उद्देश्य मुताबिकै रहेर प्रदेश र स्थानीय तहले आफ्ना नीति कार्यक्रम बनाउनु पर्ने हो, तर त्यसमा कता कता तालमेल नमिलेको जस्तो भन्ने ढङ्गले पनि चर्चा आइरहेका छन्। जस्तो उदाहरणका लागि यहाँलाई थाहै छ, बुटोल पाल्पा सडक खण्डको सिद्ध बाबा, यसको सुरुङ मार्गको कुरा एकातिर बढिरहेको छ, अर्को तर्फ चाहिँ यो पहाडलाई नै चाहिँ तपाईँको चाहिँ यसलाई व्यवस्थित ढङ्गले यसको उत्खनन गरेर त्यहाँबाट चाहिँ नि आम्दानीको रिसोर्सेसहरू पनि बनाउने भन्ने ढङ्गको तर्क पनि एकातिर छ। यी दुईटा कुराहरू चाहिँ कसरी यसपटक यो बढी चर्चामा रहे, किनभने दुईटै विषयमा यहाँलाई ज्ञान छ? यो यस्तो हो, अब सङ्घीय सरकारले सिद्ध बाबामा सुरुङ बनाउने भनेर टेन्डर पनि खोलिसकेको छ, त्यसको लागि बजेट व्यवस्था गरिसकेको पनि छ। म पनि त्यहाँ प्रदेश सरकारमा छँदाखेरि सिद्ध बाबाको जुन समस्या छ, वर्षेनी पहिरो जाने, त्यस्तै धेरै जनधनको जुन क्षति गरिरहेको छ, त्यसलाई मध्यनजर राखेर त्यसको सल्युसन के हुन सक्छन् त भन्ने कुरा विभिन्न बहस छलफल हुने क्रममा एउटा उपाय त सुरुङ भयो, अर्को उपाय चाहिँ पहाडै काट्ने हो कि भन्ने छलफल पनि हो। त्यहाँको प्रदेश सरकारबाट त्यो किसिमको अब यो सुरुङ बनाउन धेरै महँगो पर्ने अनि समय पनि लाग्ने, पहाड काट्यो भने लागतको हिसाबले सस्तो पर्ने भन्ने किसिमको छलफल बहस हो। त्यो टुङ्गिसकेको भन्नाले अब पहाड काट्ने निर्णय भइसकेको चाहिँ होइन, त्यो एक किसिमको बहस हो, बहस प्रस्ताव हो, कुन चाहिँ ठिक हुन्छ भन्ने हिसाबले प्रस्ताव हो। तर सङ्घीय सरकार सुरुङ बनाउन एक किसिमले अगाडि बढिसकेर टेन्डर भइसकेको अवस्था भएको हुनाले अब जुन सिद्ध बाबाको मुख्य समस्या भनेको त्यहाँको पहिरोले जनधनको क्षति जुन भइरहेको छ त्यसलाई रोक्नु हो। त्यसको रोक्ने उपायहरूमध्ये विभिन्न उपायहरूमध्ये केही बहसमा आएको हो। अब सुरुङ मार्गतिर अघि बढिसकेको हुनाले पहाड काट्ने कुराहरू अहिले तत्काललाई हुन्छ जस्तो लाग्दैन। अब जुन सङ्घीय सरकारको बजेटको विषयमा अलिकति चर्चा गरौँ। कोभिडसँग बढी रिलेटेड छ बजेट, त्यो बाहेक पनि बजेट चाहिँ खास गरी विकास बजेटको चाहिँ तुलनामा चाहिँ यो खर्चतर्फ, चालु खर्चतर्फ चाहिँ बढी ठुलो भोल्युम रहेको र चाहिँ ऋणात्मक बजेट हो भन्ने ढङ्गले टिप्पणी गरियो। त्यति मात्रै होइन, हामीले जुन ढङ्गले विदेशी ऋणको अपेक्षा गरेका छौँ त्योभन्दा कम भोल्युमको चाहिँ पैसा चाहिँ विकास निर्माणमा छुट्याइएको छ भनेदेखि हामीले हाम्रो चालु खर्च अथवा हाम्रो तलब भत्ता यी कुराहरू पनि अब हामीले ऋण मार्फत भर पर्नुपर्ने परिस्थिति आएको हो। हाम्रो स्टाटसले, आर्थिक स्टाटसले त्यस्तो सङ्केत गर्छ त? त्यो होइन, त्यो होइन। हामीले बजेटलाई विश्लेषण अलि विरत ढङ्गले गर्नुपर्ने हुन्छ। जस्तै अहिले बजेटको होइन जुन आगामी वर्षको जुन बजेट छ त्यसको प्रक्षेपण हो, सबै डेटाहरू एक किसिमले अनुमान हो। अब राजस्व चाहिँ 62% छ हैन, त्यसबाट प्राप्त गर्ने र चालू खर्च 42% छ। त्यसो भनेको मतलब 20% हामीसँग त्यसलाई राजस्व बचत भन्छौँ। त्यो चालू खर्च गरेर पनि रहेको बचत, त्यस्तै चाहिँ हामीले अरू पुँजीगत खर्च हैन वित्तीय व्यवस्थापन गर्न सक्छौँ। अब यहाँ अलिकति बुझाइ के छ भने पुँजीगत खर्च जुन शीर्षकमा आउँछ त्यो नै पुँजीगत खर्च हो, अरू खर्चहरू पुँजीगत होइनन्। अरूले कुनै पनि विकासको काम गर्दैनन्, त्यही पुँजीगत खर्चले नै मात्र विकासको काम गर्छ भन्ने किसिमको मान्यता रहेको छ। त्यसले गर्दाखेरि मान्छेलाई किसिमको कन्फ्युजन भएको छ। जुन वित्तीय व्यवस्था अन्तर्गत पनि ठुलो एमाउन्ट त्यहाँ राखिएको हुन्छ, त्यो वित्तीय व्यवस्था भनेको विभिन्न सार्वजनिक संस्थानहरूमा ऋण तथा सेयर लगानी गर्ने, जस्तै नेपाल विद्युत प्राधिकरणमा ट्रान्समिसन लाइन बनाउनु पर्यो, कुनै हाइड्रो पावर बनाउनु पर्यो भने चाहिँ त्यहाँ चाहिँ कि सेयरमा कि ऋणमा पैसा चाहिँ दिने गरिन्छ, वित्तीय व्यवस्था अन्तर्गत दिने गरिन्छ। त्यो ट्रान्समिसन लाइन पनि त पुँजीगत खर्च हो हैन, त्यसलाई पनि त्यसरी हेर्नुपर्ने हुन्छ। सरकारले सिधै नगरेर पब्लिक इन्टरप्राइजेस सार्वजनिक संस्थान मार्फत पनि पुँजीगत खर्च गरिरहेको हुन्छ। त्यस्तै नागरिक उड्डयन प्राधिकरणलाई भैरवा विमानस्थल भयो, पोखरा विमानस्थल भयो, यो बनाउनको लागि सरकारले ऋणको रूपमा उपलब्ध गराइरहेको हुन्छ पैसा, त्यो पनि त पुँजीगत खर्च हो हैन। त्यो वित्तीय व्यवस्थाको पैसालाई पनि जोड्नुपर्ने हुन्छ, त्यो वित्तीय व्यवस्थाको लागि पनि जोड्नुपर्ने हुन्छ, अनि बल्ल त्यसको पुँजीगत खर्च देखिन्छ। त्यसपछि अर्को अलिकति बुझ्न नसकेको विषय के देखिन्छ भने अहिले त अलिकति छुट्याएर राखेको स्थिति भयो। वित्तीय समानीकरण जुन हस्तान्तरण हुन्छ प्रदेश र स्थानीय तहहरूलाई, त्यो अझ गएको वर्षसम्म चालु खर्चमै समेटिएर राखिएको हुन्थ्यो, यसपटक छुट्याएर राखिएको छ। त्यसले अलिक कन्फ्युजन क्रिएट गर्यो भनेर त्यो पनि तपाईँको जुन वित्तीय हस्तान्तरण हुन्छ त्यसले पनि तपाईँको पुँजी निर्माणको काम गर्दछ हैन। जुन जुन स्थानीय सरकार र प्रदेश सरकारले त्यही जुन वित्तीय हस्तान्तरणमा प्राप्त गर्छन् त्यो पैसा चाहिँ उनीहरूले फेरि त्यसको चालु खर्च र पुँजीगत खर्च गरेर विनियोजन गर्छन्। धन्नै त्यसको 50% जस्तो प्रदेश सरकारहरूले पुँजीगत खर्चमा गर्छन्। भनेपछि त केन्द्रको बजेट हेऱ्यो भने त वित्तीय समानीकरण छुट्टै ढिक्कामा हुन्छ, वित्तीय हस्तान्तरण छुट्टै ढिक्कामा हुन्छ, त्यसलाई पुँजीगत खर्च भनेर होइन केन्द्रको बजेट गर्दा जोडिँदैन, खालि पुँजीगत खर्चलाई मात्रै जोडिन्छ। जबकि त्यसरी वित्तीय हस्तान्तरण भएर जाने जुन रकम छ त्यो रकमको धन्नै आधी जसो त फेरि पुँजीगत खर्चमा खर्च हुन्छ। प्रदेश सरकारले केही निर्माण गर्छ हैन, मेसिनरी उपकरण खरिद गर्छ, त्यस्तै स्थानीय तहले पनि त्यसबाट जुन पैसा जान्छ त्यो त जुन वित्तीय हस्तान्तरण भएर जाने पैसा त स्थानीयमा त अलमोस्ट सबै जसो 70-80% नै पुँजीगत खर्च गर्छन् भन्दा हुन्छ। किनभने स्थानीयमा शिक्षाको तलब भयो, स्वास्थ्यको तलब खर्च केन्द्रले नै पठाउँछ सशर्तमा। त्यसले गर्दाखेरि वित्तीय हस्तान्तरणको पैसा उनीहरूले धेरै जसो पुँजीगत खर्चमै गर्छन्। अब त्यसको सबै 753कै तथ्याङ्क सङ्कलन गरेर एक किसिमको डेटाहरू अझै निस्कन बाँकी छ। त्यसमा अब हैन जेनरल गभर्नमेन्ट भन्छ, सबै तिनै तहको सरकारको समावेश गरेर निकालिने डेटालाई जेनरल गभर्नमेन्टको डेटा भनेर भनिन्छ। त्यो चाहिँ अब निकाल्ने क्रममा महालेखा नियन्त्रकले निकाल्ने क्रममा छ। त्यसले चाहिँ समग्रमा हैन त्यसको हाम्रो चालु खर्च कति, समग्रमा पुँजीगत खर्च कति अनि बजेट खाता कति भनेर त्यो निस्कला अब छिटै नै। तर हामीले बुझ्दाखेरि केन्द्रको बजेटमा हेरेको सानो पुँजीगत खर्चको जुन अङ्क हुन्छ अहिले अब 374 अर्ब जस्तो जुन छ, त्यसैलाई हेरेर त्यति मात्र पुँजीगत खर्च हो, अरू सबै अनुत्पादक खर्च हुन्, अरू चाहिँ नचाहिने खर्च हुन्, अरू यसले अरूले अर्थतन्त्रलाई सहयोग गर्दैन भन्ने चाहिँ बुझ्नु हुँदैन। वास्तवमा खर्चको होइन अहिले तीन तहको सरकार हुँदाखेरि जुन किसिमको खर्चको संरचना छ त्यो अनुसार बुझ्नुपर्ने हुन्छ। त्यसमा चाहिँ अलिक कमी छ र सामान्यतया त्यही पुँजीगत खर्चलाई हेरेर विश्लेषण गर्ने गरिन्छ। अब प्रकाश सर, जस्तो यसपटकको बजेटको सबभन्दा बढी बहसको केन्द्र चाहिँ के भयो भनेदेखि यो सरकारले चाहिँ नदीजन्य पदार्थको बिक्री वितरणबाट आउने राजस्वलाई प्राथमिकतामा राख्यो र खास गरी चाहिँ कतिपय अधिकारकर्मी त्यसमाथि पनि वातावरणविदहरूले पनि चुरे र त्यसको आसपासको भू बनोटलाई चाहिँ खलबल्याउने गरी यदि उत्खनन गर्ने हो भने तराईको मरुभूमिकरणको सम्म पनि चर्चा गरेका छन्। यो विषय हाम्रा आदरणीय दर्शक महानुभावहरूले बुझ्ने गरी यसलाई तपाईँहरूले कसरी एडजस्ट गर्न खोजेको हो? अब अहिलेको बजेटमा अलि लामै छ, झन्डै 503 वटा बुदाहरू छन् हैन। अब धेरै बुदाहरूमा एक किसिमको सहमति, एक किसिमको रुचाइएको जनसमर्थन हैन, एक किसिमको राम्रो ठानिएको अवस्था छ। र अब 503 मध्ये एउटा बुदा 199 नम्बरको बुदासँग अहिले बढी बहस भएर त्यसमा हैन छलफल भएको, एक किसिमले सरकारको आलोचना भएको अवस्था छ। तर त्यो बुदालाई अलि गहिरो ढङ्गले हेर्यो भने त्यो बुदाले त्यो अर्थ लाउँदैन। अहिले त संख्या उपसंख्या विरोधको लागि विरोध गर्नको लागि त्यसलाई तन्काइएको छ। त्यो बुदाले स्पष्ट ढङ्गले वातावरणीय हैन मूल्याङ्कन गरेर भनेको छ, चुरेसँग जोडेकै छैन। अनि हामीसँग भएको स्रोतहरू हैन, चुरेमा चुरेको वास्तवमा विज्ञहरू के भन्छन् भने चुरेबाट उपलब्ध हुने जुन ढुङ्गाहरू छ त्यो चाहिँ निर्माणको लागि त्यति उपयोगी नै छैन, त्यति राम्रो नै छैन। भनेपछि त्यो जुन हामीले जुन निर्माणको लागि प्रयोग गर्ने भनिरहेका छौँ त्यसमा त्यति उपयोगी नै हुँदैन। भनेपछि अहिले यो खानी विभागले 92 वटा विभिन्न ठाउँमा खानीको सर्वेक्षण गरिसकेको स्थिति छ। ती सर्वेक्षणहरू चुरेभन्दा माथि महाभारत रेन्जमा गएर छानेको स्थिति छ। अत वातावरणीय प्रभाव मूल्याङ्कन गरेर त्यहाँबाट त्यो निकाल्ने हो। र अर्कोतिर यो अब पक्कै कस्तो छ भने यो जुन गिटी ढुङ्गा बालुवा हामीसँग भएको प्राकृतिक साधन हो, त्यो विकासका लागि चाहिने साधन हो। त्यस कारणले पहिलो प्राथमिकता त यो आन्तरिक प्रयोगको लागि, हाम्रो विकास निर्माणको लागि नै प्रयोग हुने हो। अहिले चाहिँ व्यवस्थित ढङ्गले उत्खनन गर्ने, व्यवस्थित ढङ्गले आपूर्ति गर्ने नहुँदाखेरि विभिन्न ढङ्गले अवैध कारोबारहरू भइरहेको छ। अवैध कारोबारले गर्दा झन् नदीहरू जोखिममा परेका छन्। नदीहरूलाई हैन, नदीहरूबाट यो आवश्यकताभन्दा बढी अनावश्यक रूपमा त्यसलाई वातावरणलाई प्रभाव पार्ने गरी अहिले यी सामग्रीहरू, निर्माण सामग्रीहरू नदीहरूबाट निकाल्ने गरिएको छ। अलिकति व्यवस्थित सप्लाई भयो भने यो काम पनि रोकिन्छ। कमसेकम व्यवस्थित सरकारले ठाउँ त दिनु पर्यो नि, ठाउँ पनि नदिने, बजारमा माग पनि छ, अनि मान्छेहरूले अवैध ढङ्गले विभिन्न लुकीचोरी किसिमले गर्छन्। अहिले यसलाई व्यवस्थित गरेर आपूर्ति गर्ने सरकारको प्रयास हो। यसले चाहिँ पक्कै पनि पहिला त आन्तरिक माग पूरा गर्न लाग्छ र बाँकी रहेको यदि सरप्लस भयो भने निर्यात गर्ने हो। अब सबै देशले प्राय आफूसँग जे स्रोत र साधन छ त्यही नै निर्यात गर्ने हो। अब निर्यात गर्ने भनेर आफ्नो देशलाई हानि हुने गरी, वातावरणलाई हानि हुने गरी, आफूलाई नै हानि हुने गरी, हामी सबै हामी यहाँ हो नि बस्ने, त हाम्रो यहाँकै भएन बसोबास, हाम्रै जीवनलाई सङ्कट पार्ने गरी त कसले निर्यात गर्छ होला र। त्यसलाई व्यवस्थित ढङ्गले निर्यात गर्नेको लागि नै यो नीतिगत रूपमा प्रयास भएको हो। त्यसले चाहिँ अब यो चुरेलाई टच गरेर, चुरेलाई विनाश गरेर अब झन्डै 50%भन्दा बढी होइन, हामी नेपालीहरू तराईको क्षेत्रमा बसोबास गर्छौँ, चुरेको आसपासमा बसोबास गर्छौँ। उहाँ यी सबैको अस्तित्वलाई होइन असर पार्ने गरी त पक्कै हुँदैन। त्यो त एकदमै होइन, आफैलाई खाल्टो खन्ने सरहकै हो नि। त्यसले गर्दाखेरि त्यो धेरै संख्या उपसंख्या गरेर आलोचना भएको स्थिति हो। वास्तवमा बहस हुनु राम्रो हो, विभिन्न पक्षबाट बहस हुनु, तर सरकारको उद्देश्य चाहिँ चुरेबाट उत्खनन गरेर बिक्री गर्ने भन्ने चाहिँ होइन। यसमा माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्रीज्यूले पनि धेरै पटक यसलाई स्पष्ट पार्नुभएको छ कि हामी चुरेबाट एक दो को पनि ढुङ्गा गिट्टी हामी निकाल्दैनौँ भन्ने हिसाबले। यो वास्तवमा चुरीभन्दा माथि गएर महाभारत रेन्जमा गएर खानीहरू छनौट गरेर उत्खनन गर्ने प्रयास हो। अब यो जुन बजेट आएको छ, बजेटका धेरै बुँदाहरू सकारात्मक पनि र त्यसको सराहना पनि भएकै छ। केही बुँदाहरूमा बहस छलफलहरू जारी नै छन्। अब यो बजेटको हुबहु कार्यान्वयनका चुनौतीहरू चाहिँ के देख्नुहुन्छ यहाँले? कार्यान्वयनमा चुनौती छ। बजेट कार्यान्वयन हुँदै गर्दा के हुन्छ भने सरकारका सबै संयन्त्रहरू प्रभावकारी ढङ्गले लाग्नुपर्ने हुन्छ। त्यहाँ बजेटमा सबै क्षेत्रहरू समेटिएका छन्। त्यसकारणले कुनै एउटा मन्त्रालयको शाखाले मात्रै गरेर बजेट कार्यान्वयन हुँदैन। सरकारको सबै संयन्त्रले बजेट कार्यान्वयन गर्नुपर्ने हुन्छ। अझ हैन जति वित्तीय हस्तान्तरणमा गएको पैसाहरू जुन छ त्यसको लागि प्रदेश सरकार, स्थानीय सरकारले पनि कार्यान्वयन गर्नुपर्ने, खर्च गर्नुपर्ने हुन्छ। सबैले गर्यो भने बजेट कार्यान्वयन हुन्छ। त्यो कार्यान्वयन भयो भने हामी सबैको फेरि समृद्धि र विकास हुने हो। यो कुनै एउटा व्यक्तिको विकास हुने अथवा एउटा कुनै समुदायको विकास हुने भन्ने होइन। यो बजेटको जुन उद्देश्य लिएको छ, जुन व्यवस्था गरेको छ, जुन कार्यक्रमहरू छन्, जुन बजेट विनियोजन गरेको छ, ती विनियोजनहरू अनुसारको खर्च गर्न सम्बन्धित सबै सरोकारवालाहरू लाग्नुपर्ने हुन्छ। त्यो चाहिँ हामी सबैको कर्तव्य र दायित्व हो। त्यो महसुस गऱ्यौँ भने चाहिँ बजेट कार्यान्वयन हुन्छ, नत्र भने हामीले आफ्नो जिम्मेवारी पुरा गरेनौँ भने सदा चाहिँ बजेट कार्यान्वयन गर्न कठिन हुन्छ। बजेट कार्यान्वयन नहुनु भनेको हाम्रै विकास अवरुद्ध गर्ने हो, हाम्रै समृद्धिलाई हैन रोक्नु हो। त्यो कुरा चाहिँ हामी सबैले मनन गर्यो भने बजेट कार्यान्वयनमा जान्छ। तर विगत हामीले हेर्यौँ भने बजेट कार्यान्वयन जुन गतिले भएको छ त्यसले गर्दाखेरि पक्कै पनि चुनौतीहरू चाहिँ छन्। अब यहाँ अलिकति प्रदेशतिर फर्क्यौँ हामी। प्रदेशमा पनि यहाँले योजना आयोगमै बसेर एउटा महत्त्वपूर्ण प्लानिङको पार्टमा बसेर काम गर्नुभयो। प्रदेश सरकारहरूले पछिल्ला 3 वर्षका बजेटहरू पेश गर्दाखेरि ती बजेटहरू कार्यान्वयनका सन्दर्भमा चाहिँ चुनौती देखिए। मतलब त्यसको कार्यान्वयनको जति 100% हुनुपर्थ्यो त्यो हुन सकिरहेका छैनन् र एउटा कुरा। अर्को कुरा चाहिँ प्रत्येक वर्ष चाहिँ बजेट चाहिँ नयाँ नयाँ योजना र प्लानिङ अनुसार चाहिँ बाँडफाँड गर्ने, तर त्यो बजेट त्यो आयोजना पुरा गर्नका लागि पर्याप्त नहुने परिस्थिति, प्रत्येक वर्ष नयाँ नयाँ आयोजना थपिने तर पुराना पनि फेरि लम्बिरहने परिस्थिति पनि छ। यसले रिजल्ट नदिएको भन्ने गुनासो पनि छ। बजेट र नीति कार्यक्रम बनाउँदाखेरि चाहिँ प्रदेशले चाहिँ के कुरालाई चाहिँ ध्यान दिनुपर्छ? अब तपाईँले भने जस्तै कार्यान्वयन पाटो सँग मात्रै होइन, प्रदेश हुँदै स्थानीय तहसम्म पनि कमजोरी देखिएको छ। 7वटा प्रदेशमध्ये तुलनात्मक रूपमा लुम्बिनी प्रदेशको पर्फर्मेन्स भनौँ बजेट कार्यान्वयन तुलनात्मक रूपमा राम्रो छ, तर तपाईँले भने जस्तो 70% छैन। तर हामीले नेपालको बजेटको इतिहास हेऱ्यौँ भने 2008 सालदेखि जुन सुरु भएको छ, अब यस्तो पुँजीगत खर्च भनौँ 7% भएको चाहिँ बिरलै छैन भन्दा पनि हुन्छ। त्यस्तो स्थिति चाहिँ छ। त्यसमा 7% हुँदैन। बजेट भनेको एउटा हैन वार्षिक योजना हो, गर्न खोजेको कुरा हैन, हामी के गर्न प्लान गरिरहेछौँ भन्ने कुरा हो, त्यसले गाइड मार्गदर्शन गर्ने हो। तर बढीभन्दा बढी खर्च चाहिँ हुनुपर्ने हुन्छ। 7% नभए पनि धेरैभन्दा धेरै खर्च हुनुपर्ने हुन्छ। अहिले चाहिँ अब विभिन्न कारणहरूले हुन सकिरहेको छैन, विभिन्न तालमेल मिलिरहेको छैन। एउटा त मलाई कस्तो लाग्छ भने हाम्रा आवश्यकताहरू धेरै छन् हैन, त्यसको लागि वर्षेनी हामी नयाँ नयाँ योजनाहरू थप्छौँ, तर हाम्रो कार्यान्वयन क्षमता चाहिँ अलिक कमजोर छ, जसले गर्दाखेरि कार्यान्वयन पाटो चाहिँ बन्न सकेका छैन। त हाम्रो क्षमता पक्षलाई नै मूल्याङ्कन गर्नुपर्छ जस्तो लाग्छ। हाम्रो आवश्यकता धेरै छन् तर कार्यान्वयन क्षमता कम हुँदाखेरि जुन स्रोत छ, वित्तीय स्रोत छ, त्यो पनि सही ढङ्गले कार्यान्वयन गर्न नसकेको चाहिँ हो। यसमा चाहिँ हामीले सबैको कर्मचारी संयन्त्रको कार्यान्वयन क्षमता बढाउनु पर्नेछ, सँगसँगै निर्माण व्यवसायहरूको कार्यान्वयन क्षमता बढाउनु पर्ने आवश्यकता चाहिँ छ। अब जस्तो यो प्रदेशहरूमा पनि अब अहिले त मन्त्रीहरू फेरिने परिपाटी छ, एउटा संरचना अनुसारको शक्ति सन्तुलनका आधारमा मन्त्रीहरू चेन्ज हुने कुरा स्वाभाविक पनि होला। तर मन्त्रीसँगै धेरै योजनाहरू फेरिने, पुराना योजना चाहिँ बजेट अभावका कारणले चाहिँ सम्पन्न हुन नसक्ने, नयाँमा बजेट थपिरहने, यो समस्या चाहिँ लुम्बिनी प्रदेशमा पनि देखिएको छ। र कर्मचारी संयन्त्रमा कुरा गर्दाखेरि पनि यी गुनासाहरू छन्। हामीले चाहिँ सुरु गरेका संरचनाहरू, सुरु गरेका योजनाहरू सम्पन्न गरेर मात्रै नयाँमा थाल्दा के हुन्छ? किनभने हामीसँग त यहाँले अघि पनि भन्नुभयो सीमित स्रोत साधन छ, सीमित बजेट छ, त्यस कारणले हाम्रा आयोजनाहरू एकैचोटि पुरा हुन नसक्ने पनि परिस्थिति छ। तर त्यो पुँजीलाई हेरेर बजेट योजना बनाउँदा चाहिँ जनतामा सकारात्मक प्रभाव जाने पनि त हुन्छ होइन? त्यो हो, त्यो हुनुपर्ने त्यही हो। त्यस कारणले अब जस्तै प्रदेश सरकारहरूले यो योजना 5 वर्षीय योजना ल्याएका छन्, त्यो योजनालाई आधार बनाएरै काम गर्ने हो भने सजिलो हुने थियो। किनभने धेरै के गर्ने भन्ने कुरा चाहिँ धन्ने योजनामा स्पष्ट ढङ्गले लेखिएको छ, 5 वर्षभित्र के गर्न सकिन्छ र के गर्ने भन्ने कुराहरू। अब यो बजेट भनेको अलिकति पोलिटिकल पनि हो। अब तपाईँले भने जस्तै हैन विभिन्न किसिमको पोलिटिकल सिनारियो चेन्ज हुने हैन, अब अनि मन्त्रीहरू चेन्ज हुने भइरहेको छ। अब सबैको एक किसिमको आफ्नो निर्वाचन क्षेत्र अनि आफ्नो इन्ट्रेस्टहरु हुने त्यो मानवीय स्वभावहरु पनि भयो। त्यसले चाहिँ अलिकति परिवर्तन गर्ने गरेको पाइन्छ। त्यसकारणले बजेट टेक्निकल प्लस पोलिटिकल डकुमेन्ट पनि हो, त्यसलाई चाहिँ हामीले स्वीकार्नुपर्ने पनि हुन्छ। अब मेन कुरो अब कार्यान्वयन हुनु पर्यो। कार्यान्वयनलाई जस्तो हाम्रो अर्को के देखिन्छ भने बजेटमा राख्न जति प्रयास हुन्छ राजनीतिक नेतृत्वहरुबाट प्रतिनिधिहरुबाट त्यही चाहिँ कार्यान्वयनको पक्षमा हुँदैन। कार्यान्वयनको पक्षमा त्यही किसिमको तदारुकता, त्यही किसिमको दबाव, त्यही किसिमको फेसिलिटेसन गर्नुपर्ने हैन, त्यो चाहिँ अलिक कम पाइन्छ। त्यसले गर्दाखेरि बजेटमा राख्नमा जुन प्रयास हुन्छ, राखिसकेपछि कार्यान्वयनमा पनि त्यही किसिमको कतिपय ठाउँमा सहयोग चाहिन सक्छ, कतिपय ठाउँमा केही कामहरू गर्नमा विवाद उत्पन्न हुन्छ, त्यो विवाद समाधान गर्दै पर्ने हुन्छ, त्यो चाहिँ सामान्य कर्मचारीले मात्रै गर्न नसक्ने हुन सक्छ। त्यस्तो अवस्थामा फेरि त्यो राजनीतिक प्रतिनिधिहरू जुन हुनुहुन्छ जनप्रतिनिधिहरू उहाँबाट त्यो किसिमको तदारुकता अलिक कम हो कि जस्तो पनि देखिन्छ। त्यसकारणले कार्यान्वयन पाटोलाई सबैजना लाग्नुपर्ने हुन्छ। कर्मचारी संयन्त्र मात्रै आफैले पनि सक्दैन, त्यसको लागि राजनीतिक नेतृत्व राजनीतिक तहबाट पनि सहयोग चाहिन्छ, सहभागिता चाहिन्छ। सँगसँगै निजी क्षेत्रको जुन निर्माण जुन ठेक्काहरू लिने गर्नुहुन्छ उहाँहरूको पनि तदारुकता चाहिँ चाहिन्छ। अब अन्त्यमा प्रकाश सर, जुन ढङ्गले अहिले यो कोभिडका कारणले खास गरी अर्थतन्त्रमा जुन ढङ्गको प्रभाव पारेको छ, त्यसमाथि निजी उद्योगी व्यवसायी साना रोजगारदाताहरू बढी प्रभावमा परेको भन्ने ढङ्गले गुनासा पनि आएका छन्। हुन त यहाँ आफै राष्ट्र ब्याङ्कमा पनि हुनुहुन्छ होइन। अब यो जुन ढङ्गको तरलता छ, जुन खालको आर्थिक एउटा क्राइसिसको स्थिति छ, यसलाई फेरि हामीले एउटा रनमा एउटा गतिमा ल्याउनलाई फेरि पहिलाकै अवस्थामा ल्याउनका लागि चाहिँ कस्तो खालको नीति अवलम्बन गरेर हामी अगाडि बढ्छौँ? हो, हामीले वास्तवमा हामी गएको वर्षदेखि कोभिड-19 को महामारीको बिचमा छौँ, अहिले दोस्रो लहरको बिचमा छौँ। यसले गर्दाखेरि एकातिर स्वास्थ्य सङ्कट छ भने त्यसले सँगसँगै एक किसिमको आर्थिक सङ्कट पनि निम्ति आएको छ अनि धेरै आर्थिक गतिविधिहरू यो निषेधाज्ञाले गर्दा चल्न नसकेको स्थिति छ, आर्थिक गतिविधि शिथिल भएको स्थिति छ। सँगसँगै त्यसले हैन थोरै सङ्ख्यामा मानिसहरूलाई बेरोजगार बनाएको छ हैन। दैनिक गुजारा चलाउन जसरी दैनिक जलादारी गरेर जीवन निर्वाह गर्नु त्यो उहाँहरूको लागि झन् गाह्रो भएको स्थिति छ। त्यसैले अहिले चाहिँ तिनै तहको सरकारको मुख्य प्राथमिकता भनेकै यो कोभिड-19बाट कसरी रोकथाम गर्ने, कसरी उपचार गर्ने, कसरी त्यसलाई नियन्त्रण गर्ने र कसरी आर्थिक गतिविधि पुनरुत्थान गर्ने र यस यस यो अहिलेको विषम परिस्थितिले जुन प्रभावित भएका दैनिक गुजारा चलाउन नसकेका व्यक्तिहरूलाई कसरी राहत दिने, सहुलियत दिने भन्ने नै हुनुपर्छ। अहिले केन्द्र सरकारको बजेटले पनि त्यो कुरालाई धेरै हदसम्म सम्बोधन गरेको छ, तर कतिपय कुराहरू केन्द्र सरकारबाट तल्लो तहसम्म जानलाई अलिक गाह्रो, कार्यान्वयन गर्न गाह्रो हुने स्थिति पनि हुँदो रहेछ। त्यसले गर्दाखेरि यो केन्द्र सरकार जस्तै यो अहिलेको अवस्था विषम परिस्थिति जुन कोभिड-19 को अवस्था छ त्यसबाट एकदम प्रभावित जनताहरू मानिसहरूलाई अलिकति राहत दिने, आर्थिक गतिविधि पुनरुत्थान गर्न सहयोग गर्ने हैन। अनि अनि आफ्नो ठाउँ विशेष अनुसार के गर्दा हुन्छ त्यो अनुसार केन्द्र सरकारबाट नभएको अथवा हुन नसकेका विषयहरू यो विषयसँग सम्बन्धित कोभिड-19 को रोकथाम, नियन्त्रण र आर्थिक पुनरुत्थान, राहत र सहुलियत सम्बन्धी विषयहरूमा जुन व्यापहरू छ अथवा आफ्नो ठाउँ विशेष अनुसारको थप कुराहरू जुन गर्नुपर्ने छ त्यसलाई मध्यनजर राखेर नै सबै प्रदेशहरूले आफ्नो बजेट ल्याउने, सँगसँगै स्थानीय सरकारहरूले पनि स्थानीय तहहरूले पनि स्थानीय केन्द्रको बजेट प्रदेशको बजेट हेरिसकेपछि त्यसले आफ्नो क्षेत्रमा गर्न नसकेका गर्न नभ्याएका कुराहरूलाई समेटेर त्यसलाई सम्बोधन गरेर बजेट ल्यायो भने चाहिँ सबै हामी जनताहरूको कल्याण हुने, हामी जुन यो कोभिडले गर्दाखेरि पीडित भएका मानिसहरूको पनि जीवनयापन गर्न सहज हुने र बिस्तारै आर्थिक गतिविधि पुनरुत्थान हुने स्थिति आउँछ। त्यसले गर्दाखेरि तिनै तहको सरकारबीच एक किसिमको समन्वयात्मक ढङ्गले यो हाम्रो जुन विषम परिस्थिति छ त्यसलाई सम्बोधन गर्ने गरी लाग्नुपर्ने त्यो किसिमको बजेट ल्याउनु पर्ने आवश्यकता चाहिँ छ। अब यहाँहरूले बजेट त आयो तर पनि जति कुराहरू छुटेका छन् केही कुराहरू अहिले दैनिक जसो मन्त्रालयहरूमा पनि डेलिगेसन आउने अथवा हाम्रो पार्ट हाम्रो क्षेत्र हाम्रो चाहिने व्यवसाय छुट्यो अथवा हामीलाई चाहिँ पुनरुत्थान गर्नुपर्यो भन्ने ढङ्गका मागहरू पनि आइरहेका होलान्। त्यस्ता कुराहरूलाई कतै मौद्रिक नीतिबाट पनि सम्बोधन गर्न सक्छ नि राज्यले, त्यसमा चाहिँ के प्लान छ? अब मौद्रिक नीतिको तयारीमा नेपाल राष्ट्र बैंक लागेको छ। त्यहाँ नेपाल राष्ट्र बैंकसँग पनि म सम्बन्धित भएको हुनाले मौद्रिक नीतिको तयारीमा म पनि खटिन्छु। त्यसको अब मौद्रिक नीतिले पनि सम्बोधन गर्न सक्ने विषय यही विषम परिस्थितिलाई हेरेर नै मौद्रिक नीति आउँछ। गएको वर्षको मौद्रिक नीति पनि त्यसैलाई सम्बोधन गर्ने गरी आएको छ भने अहिले पनि यो अहिलेको स्थितिलाई हेरिकन नै आउँछ। अब यसले मौद्रिक नीतिले गर्न सक्ने कुराहरू मौद्रिक नीतिले गर्छ, तर मौद्रिक नीतिले पनि आफ्नै सीमाहरू हुन्छन्। मौद्रिक नीति खास गरी कर्जा ब्याज दरसँग सम्बन्धित हुने हुनाले अब मौद्रिक नीति र वित्त नीति दुवैको किसिमको समन्वय हुनुपर्छ। आफ्नो आफ्नो क्षेत्रमा काम गर्नुपर्ने हुन्छ। वित्त नीतिले गर्ने काम मौद्रिक नीतिले गर्न नसक्ने, मौद्रिक नीतिले गर्ने काम वित्त नीतिले गर्न नसक्ने हुन्छ। त्यसकारणले मौद्रिक नीतिको बाटो पनि सम्बन्धन हुनुपर्छ। तपाईँले भनेको सही हो, मौद्रिक नीतिले पनि हेर्नुपर्छ। त्यसकारण अहिले सरकारका सार्वजनिक सबै नीतिहरू अहिलेको विषम परिस्थिति कोभिड-19 ले सिर्जना गरेको विषम परिस्थितिलाई सम्बोधन गर्ने गरी नै हुनुपर्ने हुन्छ। अब हामी असार मसान्तको नजिकै छौँ, धेरै आर्थिक कारोबार हुने एउटा समयावधि पनि हो यो, तर झन्डै 2 महिनादेखि लगातार पेसा व्यवसाय एक खालले भन्ने हो भने चौपट भएको र राज्यले नै घोषणा गरेको निषेधाज्ञामा घरभित्र बसेको परिस्थितिमा चाहिँ अहिले उद्योगी व्यवसायीहरूको चाहिँ मुख्य चिन्ता चाहिँ कर कसरी तिर्ने, राजस्व कसरी बुझाउने। अब सरकारले चाहिँ बिस्तारै यो 10-15 दिन लकडाउन खुकुलो बनाएर करका लागि टाइट गर्दैछ भन्ने ढङ्गका चर्चा बजारमा व्यापक सुनिँदैछन्। यो विषयमा अर्थ मन्त्रालयले के तयारी गर्दैछ? होइन, अब कर चाहिँ अब आर्थिक गतिविधि भएन भने कर तिर्ने अवस्था अथवा कर तिर्ने क्षमता पनि नहुन सक्छ, कर तिर्नुपर्ने आवश्यकता पनि नहुन सक्छ। किनभने धेरैजसो करहरू त कारोबारमा आधारित छन्, आयमा आधारित छन्। त्यसले गर्दाखेरि होइन त्यसको आवश्यकतै नपर्न सक्छ। र अर्को कुरो चाहिँ अहिले अब होइन विभिन्न किसिमको विद्युतीय माध्यम भएको हुनाले कर तिर्न असहज, टेक्निकल्ली प्राविधिक रूपले असहज छैन, क्षमताको कुरो हो। र अर्कोतिर अहिले कर नतिरे बापत अब जरिमाना लगाउने त्यस्तो किसिमको गर्न नमिल्ने अदालतको निर्णय पनि रहेको छ। त्यसले गर्दाखेरि अब अहिले कर गरेर कर तिर्ने स्थिति छैन। अब आफ्नो दायित्व छ भने करको दायित्वहरू यदि कारोबार भएछ भने मात्र सिर्जना हुने हो। यदि कारोबार भएको छैन भने त करको दायित्व नै सिर्जना हुँदैन। त्यो अवस्था आफ्नो क्षमताले भएसम्म कर तिर्दाखेरि फेरि सरकारकै गतिविधिहरूलाई सहज पार्ने हो। सरकारले पनि करबाट उठाएको राजस्वलाई लिएर नै यो कोभिड-19 को खर्च गर्नुपर्ने हुन्छ। कोभिड भ्याक्सिनको लागि जुन खरिद गर्न लागिरहेको छ त्यसको लागि बजेट व्यवस्था गर्नुपर्ने हुन्छ। सरकारको आय भनेकै करको राजस्वबाट सङ्कलन हुने पैसा भएको हुनाले सक्नेले तिर्दाखेरि सरकारी सुविधा पाउने, सरकार सहज ढङ्गले सञ्चालन हुने स्थिति हुन्छ। अब नसक्ने र नहुने स्थितिमा अहिले कर गर्ने स्थिति चाहिँ छैन। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि हामीसँग जोड दिनुभयो। यो आर्थिकसँग र योजनासँग सम्बन्धित र प्रदेश र सङ्घीय सरकारको बजेटका सन्दर्भमा कुराकानीका लागि महत्त्वपूर्ण समय दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई पनि यो अवसर दिनुभएर दुईवटा कुराहरू राख्ने मौका दिनुभएकोमा बुद्ध टेलिभिजन र तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामीले कुराकानी गर्दै थियौँ कि सङ्घीय सरकारले ल्याएको बजेट र आज लुम्बिनी प्रदेशले ल्याउँदै गरेको बजेट, यसको कार्यान्वयनको पाटो र आर्थिक क्षेत्रसँग सम्बन्धित समसामयिक विषयमा कुराकानी गऱ्यौँ। यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्थ्यो मान्य अर्थमन्त्रीज्यूका आर्थिक सल्लाहकार तथा नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक प्रकाश कुमार श्रेष्ठ। उहाँसँग गरिएको यो समसामयिक कुराकानी सँगसँगै आजको कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस्। लगातार वर्षा भइरहेको छ, त्यसकारणले नदी किनारमा बसोबास गरिरहनुभएका महानुभावहरू सचेत रहनुहोला। यो जनहितको सूचना समेत प्रवाह गर्दै आजको कार्यक्रमबाट आज्ञा दिनुहोस्। नमस्ते।